गीत गाउने नै त्यही हो कि त्यही हो अब त्यो माया प्रेमको दुःख कष्टको खुसीको होइन रमाइलोको त्यस्तै त्यही गीत गाउँदा गाउँदै के अरे एउटा गीत बनाइँदै नि होइन त्यो झन् ओर्जिनल राम्रो हुन्छ रे त्यो हामीले त्यो स्प्रे हालिन्छ नि यता यता उठाउँदा भने ठोक्ने त्यही हालिदिनु भयो जति झन् त्यो कति हाल त्यसमा भ्यू छैन के जम्मा 20-30 आइरहेछ भर्खर हिजो पोस्ट गरे हो 20-30 खुब हेर्न हाँस्यो होला है के हेरेर हाँस्यो कि हाँस्नु भएन थाहा भएन जे होस् हेरिदिनु भयो त्यति नै खुसी लाग्यो नि त अब जिरो भयो भने त झन् त थुक्का हालेछु बिल्लै भयो झन् त हेरिदिनुहुन्छ जे होस् 5-10 15-20 त्यति भए पनि त होइन अब बढ्छ नि त फेरि भर्खर हिजो त हालेको 2-4 अझै हेरिदिनु हुन्न होइन बिस्तारै बढ्छ युट्युब भने धैर्य गर्ने कुरा हो कि अनि त्यही भएर फेरि के हुँदो रहेछ भने जति हामी म्युजिक सिक्दै हाल्छ नि त्यसमा चाहिँ इन्कम चाहिँ हुन्छ नि त्यो कोही चाहिँ बाँडफाँड हुने कोही चाहिँ कपिराइट लाग्ने कपिराइट लाग्ने कोही चाहिँ अनेक